सीमाविद बुद्धिनारायण श्रेष्ठले सन् 1950 को सन्धिको सक्कली मूल कपी लन्डनमा रहेको भन्दै पहिले त्यो झिकाउनु पर्ने बताएका छन्। सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज पनि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। सीमाविद बुद्धिनारायण श्रेष्ठले सन् 1950 को सन्धिको सक्कली मूल कपी लन्डनमा रहेको भन्दै पहिले त्यो झिकाउनु पर्ने बताएका छन्। तथापि नेपालमा सन् 1950 को सन्धिको नेपाली भाषामा अनुदित कपी बजारमा पाइने गरेको छ। हामीले यहाँ सन् 1950 को सन्धिको सम्बन्धमा हुने बहसलाई सजिलो होस् भनेर सन् 1950 को सन्धिलाई नेपाली अनुवाद प्रस्तुत गरेका छौँ। नेपाल र भारत सरकार शताब्दीदेखि दुई मुलुकका बीच रहिखाएका मित्रपूर्ण सम्बन्धप्रति रहँदै उक्त सम्बन्धलाई अरू विकसित र सुदृढ पारी दुई मुलुकको शान्तिलाई निरन्तरता दिने उद्देश्यले परस्पर शान्ति तथा मैत्री सन्धि गर्ने निश्चय गरी यो सन्धि गर्ने निम्नलिखित व्यक्तिलाई सम्पूर्ण अधिकारसहित प्रतिनिधित्व नियुक्ति गरिएको छ, जसमा नेपालको तर्फबाट महाराज प्रधानमन्त्री तथा सर्वोच्च सेनापति मोहन शमशेर जङ्गबहादुर राणा र भारत सरकारका तर्फबाट नेपालमा भारतका महामहिम राजदूत चन्द्र प्रसाद नारायण सिंहले एकअर्काको अधिकारपत्र जाँदा ठिक र रीतपूर्वकको ठहराइकाले दिएका प्रबन्धकहरूलाई स्वीकार गरेका छन्। धारा 1 नेपाल भारत सरकारका बीच स्थायी शान्ति र मित्रता रहनेछ। दुवै सरकार परस्परमा एक अर्काको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान र समर्थन गर्ने स्वीकार गर्दछन्। धारा 2 दुवै सरकार परस्परमा कायम रहेको मित्रतापूर्ण सम्बन्धमा स्खलन गर्न जाने सम्भावना रहने गरी कुनै छिमेकीसँग गम्भीर खटपट वा विवाद उत्पन्न भएको एक अर्कालाई जानकारी दिने प्रतिबद्ध छन्। धारा 3 धारा 1 मा उल्लेख भए अनुसार सम्बन्ध स्थापना गर्न र त्यसलाई कायम गर्नका लागि दुवै सरकार आवश्यक कामकाजको सुसञ्चालनको लागि आवश्यक कर्मचारी र आफ्ना प्रतिनिधिहरूद्वारा एक अर्कासँगको कूटनीतिक सम्बन्ध राख्न राजी छन्। ती प्रतिनिधिहरू र टोकीका कर्मचारीहरूले पारस्परिक आधारमा प्रचलित व्यवस्था अन्तर्गत कानुनले प्रदान गरेको दुवै कूटनीतिक विशेषाधिकार र उन्मुक्तिहरूलाई उपयोग गर्नेछन्। यी अधिकारहरू दुवै मध्ये एक मुलुकको कूटनीतिक सम्बन्ध भएको कुनै अर्को मुलुकका समान स्तरका व्यक्तिलाई दिएका अधिकारहरूभन्दा कुनै पनि हालतमा कम हुने छैन। धारा 4 दुवै सरकारहरू एकअर्काको मुलुकमा तोकिएका सहर, बन्दरगाह र अन्य स्थानहरूमा बस्ने वाणिज्य दूत, उपवाणिज्य दूत र वाणिज्य प्रतिनिधिहरू नियुक्त गर्न मन्जुर छन्। महावाणिज्य दूत, उपवाणिज्य दूत र वाणिज्य प्रतिनिधिहरूलाई उनीहरूको पदाधिकारीका नियुक्तिको वैधानिक प्रमाणपत्र प्रदान गरिनेछ। यी पदाधिकारीहरू वा नियुक्तिको वैधानिक प्रमाणपत्रलाई सो प्रदान गर्ने मुलुकले आवश्यक ठानेमा फिर्ता लिन सक्नेछ। सम्भव भएका त्यसरी फिर्ता लिइनुको कारण जनाउ दिन सकिनेछ। माथि उल्लेखित व्यक्तिहरूले पारस्परिक आधारमा ती सबै हक, विशेषाधिकार र उन्मुक्तिहरूको उपयोग गर्नेछन् जुन ती मुलुकका समान श्रेणीका व्यक्तिहरूलाई प्रदान गरिनेछ। धारा 5 नेपाल सरकारलाई आफ्नो सुरक्षाको लागि आवश्यक पर्ने हातहतियार, विस्फोटक सामग्री या गोलीगट्टा, कलपुर्जा आदि स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट र भारतीय भूमि भएर आयात गर्ने अधिकार रहनेछ। यी प्रबन्धलाई कार्यरूप दिने दुवै सरकारले परस्परमा परामर्श गरी एउटा कार्यप्रणाली तय गर्नेछन्। धारा 6 दुवै सरकार नेपाल र भारतबीच विद्यमान असल छिमेकीपन र मित्रताको प्रतीक स्वरूप एकले अर्को देशका नागरिकलाई आफ्नो मुलुकका औद्योगिक र आर्थिक विकासमा का मामिलाहरूमा सहभागी हुन तथा आर्थिक विकाससँग सम्बन्धित मामिलाहरूमा दिइने सहुलियत र ठेक्का पट्टाहरूमा राष्ट्रिय व्यापार प्रदान गर्नेछन्। धारा 7 नेपाल र भारत दुवै देशका सहरहरूले समान आधारमा एक अर्को देशका नागरिकलाई आफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोगचलन गर्ने, उद्योग र व्यापारिक कारोबारमा भाग लिने, डुलफिर गर्ने र त्यस्तै प्रकारका अन्य विशेषाधिकार प्रदान गर्ने स्वीकृति प्रदान गर्दछ। धारा 8 जहाँसम्म त्यहाँ उल्लेख भएका कुराहरूको सवाल छ तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञापत्रहरूलाई खारेज गरेको छ। धारा 9 यो सन्धि दुवै सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। धारा 10 कुनै एक मुलुकले एक अर्काको सूचना दिई खारेज नगरेसम्म यो सन्धिको अन्तिम अस्तित्व रहिरहनेछ। काठमाडौँमा विक्रम सन् 2007 साल साउन 16 गते तदनुसार
ईसा सम्वत 1950 जुलाई महिनाको 31 तारिखका दिन